धेरै नजिक नआउनुहोस् है तपाईँहरू। हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूलाई पनि सांस्कृतिक रूपमा पनि हामीले आफूलाई समृद्ध बनाउने हो। त्यही कारण हाम्रा जति पनि सांस्कृतिक सम्पदाहरू छन्, हाम्रा पुरातात्विक महत्त्वका जो सम्पदाहरू छन्, तिनीहरूको संरक्षण गरेर तिनीहरूको विकास गरेर नै हामीले नेपाललाई समृद्ध बनाउन सक्छौँ। यो हाम्रो आफ्नो सम्पत्ति हो कि हाम्रा यी सांस्कृतिक सम्पदाहरू यो हाम्रो मात्र होइन, यो विश्वको पनि सम्पदा हो र विश्व सम्पदामा यी पशुपति लगायतका थुप्रै सम्पदाहरू सूचीकृत भएका छन् र तिनीहरूको संरक्षण गर्ने हाम्रो दायित्व हो र यो काममा हामी मात्र नभएर अन्तर्राष्ट्रिय समुदायहरूले पनि जो सहयोग गरिरहेका छन्, यो अवसरमा म ती सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जसले चाहिँ यी हाम्रा सम्पदाहरूको चाहिँ संरक्षणमा जो भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले राष्ट्रका सबै सम्पदाहरूको संरक्षण गर्न सकिन्छ, हामीले एक्लै एक्लै हामीले यी सम्पदाहरूको संरक्षण गर्न सक्दैनौँ, यी पुनर्निर्माणका कामहरूलाई पनि अगाडि बढाउन सक्दैनौँ। हामी सबै एकीकृत भएर, एक ढिक्का भएर, एकताबद्ध भएर नै यो देशको चाहिँ संरक्षण, यो देशका संस्कृतिहरूको संरक्षण गर्न सकिन्छ। यही कामको आज एउटा राम्रो शुभारम्भ भएको छ, एउटा थालनी भएको छ, त्यसको शिलान्यास भएको छ। अब यसलाई चाहिँ यसका पहलकर्ताहरूले एउटा निर्धारित समयमा यी कामहरूलाई पुनर्निर्माणको कामलाई चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।